डरे स्टार्ट बन्द गर्छ
यहाँको सेल्फी टाढा अथवा लिस्ने भिर यहाँदेखि 9 किलोमिटर रहेछ गाइज। ल गाइज यो चाहिँ सिजी सिमेन्ट जाने बाटो लगाए झाचोक बजार आउनु लागेको छ। आजको भिडियो चाहिँ मेरो जन्म गाउँ मुजुङ भालुखानदेखि लिएर तान्सिनसम्मको हुन्छ। लङ भिडियो छैन, होइन सर्ट ट्याक ट्याक यस्तो मुख्य मुख्य बजारहरू मात्र छ है गाइज। लङ भिडियो बनायो भने त एडिट गर्न के गर्न झन्झट मात्र हुने रहेछ गाइज। खासै सुरु सुरु हो, त्यही भएर खासै मेजु भाइ होइन नि त। मन्दिर यहाँ चाहिँ एकदम विश्वकर्मा पूजाको बेलामा एकदम भिडभाड हुन्छ है। यहाँ चाहिँ बेला बेलामा चेकिङ हुन्छ, परेड चेकिङ, लगेडा र हात चुकेर आउने केटाहरू चेकिङ हुने ठाउँ यहीँ है। तानसिन 10 किलोमिटर रहेछ गाइस। यहाँ चाहिँ भैरस्थान जाने बाटो आयो, भैरस्थान जाने बाटो एउटा यहाँ छ। ल दुई भाइको साथीहरूले ढोको आज विशेष शनिबारका दिन चाहिँ अलि धेरै भिड हुने रहेछ भैरस्थान मन्दिरमा भन्ने थाहा भयो। पानीबाट हाम्रो तान्सिन हेर्नुहोस् त कति राम्रो देखिन्छ। ल ल ल ल ल पानी पाट सुन्दरका सुन्दरको खाने हाम्रो पाल्पा जिल्ला भन्छन् के के भन्छन् खै बुझ्ने लामा ओ हिमाल हिमाल देखेको भाइ हिमाल ल ठ्याक्कसम्म बारी आइयो है।